स्किल एन्ड नलेज फर युथ इकोनोमिक इम्पावरमेन्ट अर्थात् स्काई क्लब युवाहरूको आर्थिक सशक्तिकरणको लागि ज्ञान तथा सिप विकसित गर्ने उद्देश्यसहित स्थापना भएको हो। वर्ल्ड भिजन इन्टरनेसनल र स्थानीय संस्थाहरूको सहकार्यमा स्काई क्लब गठन भएका छन्। सुनसरी, मोरङ, लमजुङ र रूपन्देही जिल्लामा गठित स्काई क्लबमा युवा क्लबहरूमा जस्तै युवाहरू सक्रिय रूपमा सहभागी हुन्छन्। 16 25 वर्षसम्मका युवा स्काई सदस्य हुन सक्दछन् भने 18 25 वर्षसम्मका युवा स्काई लिडर हुन सक्दछन्। 1 वर्ष 6 महिना समयावधि रहने स्काई क्लब 15-25 सदस्य रहेर गठन गर्न सकिन्छ। विभिन्न प्रक्रियामा रहेर स्काई क्लबको गठन गरिन्छ र क्लब सहजकर्ताका रूपमा लिडरको चयन गरिन्छ। समुदायका युवाहरू, समुदायका सरकारवाला सङ्घ संस्थाहरू, स्थानीय तहका सरकारहरू, वडाध्यक्षहरू, टोल विकास समितिका अध्यक्षहरू लगायतसँग छलफल गऱ्यो पहिलो तहको। त्यसपछि अर्को कार्यक्रममा चाहिँ इच्छुक युवाहरू चाहिँ हामी त्यो क्लब गठन प्रक्रियाको लागि चाहिँ लिडर सेलेक्सन गर्नुपर्ने हुन्थ्यो। त्यसको लागि लिडर सेलेक्सनको लागि एउटा कार्यक्रम आयोजना गर्यो। क्लब सदस्यहरूमा समावेशिता र अति जोखिममा रहेका परिवारका युवाहरूलाई प्राथमिकतामा राखिन्छ। हामीले मेम्बर छनौट गर्ने बेलामा चाहिँ हाम्रो समुदायमा रहेको इच्छुक तथा अति जोखिममा परेको युवाहरूलाई चाहिँ हामीले समेटेका छौँ। त्यसमा पनि एकदमै हामीले विशेष गरी फोकस चाहिँ हाम्रो जोखिममा परेको परिवारहरूको युथहरूलाई चाहिँ हामीले यसमा फोकस गरेर हामीले छनौट गरेका छौँ। यस कार्यक्रममा सहभागी सबैले ज्ञान, सिप, मूल्य, दृष्टिकोण वा सक्षमता शब्दमा मात्र सिक्ने होइन, व्यवहारमा समेत उतार्नुपर्छ भन्ने मान्यता राख्दछ। क्लबका लिडर र सदस्यहरूलाई स्काई कोचले समस्या समाधान गर्न सहयोग गर्दछन्। शनिबार चाहिँ कुन बैठक छ र उहाँहरू कसरी चलाउनुहुन्छ र गत बितेको हप्तामा चाहिँ उहाँहरूले कुन बैठक चलाउनु भयो र त्यसमा के फिडब्याकहरू आएको छ भन्ने कुरा चाहिँ त्यो कुराको छलफल गर्ने कामहरू चाहिँ हामी हप्तामा एकचोटि चाहिँ लिडरहरूसँग बसेर चाहिँ गर्ने गर्छौँ। 4 खम्बामा आधारित रहेर स्काई क्लबमा अनुभवजन्य सिकाइका 3 तरिका अवलम्बन गरिन्छ। स्काईमा चाहिँ 4 मेन पिलरहरू छ। त्यो हो सक्रिय नागरिक, नेतृत्व विकास, रोजगारिता र सामाजिक उद्यमशीलता, कथा, खेल अनि सामुदायिक सेवा सिकाइ परियोजना 3 विधिहरूको माध्यमबाट चाहिँ सिकाइ गरिन्छ। कथा र खेलले चाहिँ स्काई सदस्यहरू जति पनि स्काई क्लबमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई मनोरञ्जनको हिसाबले साथसाथै सामुदायिक सेवा सिकाइ परियोजना अन्तर्गत चाहिँ एउटा समुदायमा समस्या कस्तो किसिमका समस्याहरू हुनसक्छन्, ती समस्याहरूलाई कसरी समाधान गर्ने, समाधान गर्नको लागि पनि निश्चित चरणहरू हुन्छन्, ती चरणहरूलाई कसरी पुरा गर्ने, जस्तै उहाँहरूलाई चाहिँ कसरी योजना निर्माण गर्ने अनि त्यस पछाडि त्यो योजना अनुसार त्यसलाई कार्यान्वयन कसरी गर्ने, आफ्नै समुदायमा भएको स्थानीय तहसँग चाहिँ कसरी समन्वय गराउन सक्ने अनि त्यस पछाडि कसरी उहाँहरूसँग आबद्धता गर्दै अगाडि बढ्ने भन्ने कुराहरू पनि थोरै स्काई लिडर अनि स्काई सदस्यहरूले त्यो कुराहरू पनि गर्दै अगाडि बढ्दै आउनु भएको छ। सिकाइ सिक्ने विभिन्न तरिका मध्ये सामाजिक सेवा सिकाइ परियोजना सबैभन्दा महत्त्वपूर्ण पाटो रहेको छ। समाजका विभिन्न समस्याहरू पहिचान गरेर उक्त समस्याहरूको समाधान गर्नु सामाजिक सेवा सिकाइ परियोजनाको मुख्य कार्य हो। युवाहरूले केही सिकोस् र सामाजिक उत्तरदायित्व वहन गरोस् र सक्रिय युवाको चाहिँ जिम्मेवारी भूमिका निर्वाह गरोस् भन्ने उद्देश्यले चाहिँ हामी चाहिँ छलफल गर्दैथ्यौँ र यो छलफलको क्रममा चाहिँ हामीले सामाजिक सेवा सिकाइ चाहिँ महत्त्वपूर्ण पाटो रह्यो हामीहरूलाई। मोरङ जिल्लाका यी स्काई क्लबहरूले बाल विवाह विरुद्धको अभियान, सरसफाई कार्यक्रम र यौन हिंसा विरुद्धको अभियान सक्रिय रूपमा अगाडि बढाइरहेका छन्। मोरङ स्काई क्लबका युवा क्लबमा आबद्ध भए पश्चात आफूमा आएको परिवर्तन देखेर आफै दङ्ग छन्। केही भिड भयो भने हामी भिड गाएर, मिटिङ सिटिङ भयो भने गाउँघरमा, समाजमा केही ट्रेनिङहरू केही कुरा अवसर आयो वहाँ त्यस्तोमा हामीहरू चाहिँ जान्थेनौँ, त्यति अग्रसर चाहिँ थिएनौँ। स्काई क्लबमा लागेर आफूमा के क्षमता छ त्यो पनि जान्न पायो। एउटा चिट्ठी लेख्न पनि होइन, एउटा निवेदन लेख्न पनि डराउँथे, के गरी लेख्छु त्यो पनि आउँदैन थियो। अनि गाविसमा जाँदा कसैसँग बोलचाल यिनीहरू के हुँदैन थियो। यसले त अब
निर्धक्क तरिकाले होइन कसैसँग बसेर मजाले इन्टरभ्यू पनि दिन सक्छु। समुदायमा भएका बाल विवाह होइन दाइजो प्रथा होइन जुन बाल यौन दुर्व्यवहारहरू हुँदैछन् त्यसका समस्याहरूको लागि हामीले सिएसएलपी गरेर पनि हामीले अगाडि बढेका छौँ। जुन सिएसएलपीमा रहेको छ सुरुमा चाहिँ हामीले जुन ठाउँ ठाउँको होइन सरसफाई कार्यक्रम गरे स्काई क्लबले गर्दा हामी भविष्यका लक्ष्यहरू पुरा गर्न तयार भएका छौँ। स्थानीय जनप्रतिनिधिहरू पनि स्काई क्लबले आफ्ना क्षेत्रमा खेलेको भूमिकाका बारेमा खुलेरै तारिफ गर्न पछि हट्दैनन्। युथ क्रिएसन र ओल्ड भिजनले चाहिँ हामीलाई धेरै नै हेल्प गरेको अवस्था छ। आरसी बालबालिका भनेपछि उनीहरूको घरको आर्थिक अवस्था एकदमै कमजोर भएको अवस्थामा चाहिँ संस्थाले हेरेको भन्ने खालको कुराहरू जानकारीमा आउँदाखेरि चाहिँ उनीहरूको आत्मविश्वास अहिले एकदमै बढिरहेको अवस्था छ। सामाजिक उद्यमशीलताका रूपमा सुनसरी जिल्लामा रहेका स्काई क्लब सदस्यहरूले तालिम पश्चात मोबाइल मर्मत, सैलुन, ब्युटिसियन, माछा पालन लगायतका व्यवसाय सुरु गरिसकेका छन्। वर्ल्ड भिजन तथा युथ क्रिएसनद्वारा चाहिँ हामीलाई चाहिँ माछा पालनका लागि माछाका भुराहरू दानाहरू सहयोग गर्नुभयो र समुदायबाट चाहिँ यति नै सपोर्टहरू दिनुभयो। जस्तै पोखरीको जिम्मा दिनुभयो, ल तिमीहरू गरेर खाऊ भनेर सपोर्ट चाहिँ गर्नुभयो समुदायका मान्छेहरूले। माछालाई दानाहरू दिने सफा शनिबार हामी चाहिँ यहाँ भेला भएर सफा गर्छौँ पोखरीलाई, अनि दाना चाहिँ बाँडफाँड गरेर सबैजना चाहिँ दिने गरेका छौँ। बाटोघाटोलाई एकदमै सफा राख्नुभएको छ। अब यहीँको विषयमा, अब पोखरीको विषयमा मसँग कोअर्डिनेट गर्नुभयो उहाँहरूले, अनि यसो गर्दा के हुन्छ, अनि मैले त्यसमा सपोर्ट पनि गरेँ। आज उहाँहरू राम्रै गरेर देखाउनु भएको छ। जुन युवाहरू यो उमेरमा गलत बाटोमा जान्थ्यो, आज राम्रै गर्नुभएको छ स्काई क्लबमा छिरेर। म रिपेयरिङ गर्ने सिप थियो र यो स्काई क्लबको मेम्बर भएपछि चाहिँ मतलब यो सिपलाई अगाडि बढाउँ जस्तो लागिरहेको थियो। र पहिला चाहिँ आर्थिक स्थिति कमजोर भएको कारणले पसल नखोले पाइँदा यो स्काई क्लबबाट सिक्दा नेतृत्व बोल्ने पनि क्षमता बढ्यो। आर्थिक अवस्थाको अलि कमजोरी नै थियो, जस्तै पढाइ लेखाइको मामलामा, खेलकुदको मामलामा, अथवा कुनै ठाउँ घुम्नै जानु पऱ्यो भने अलि अप्ठ्यारो हुन्थ्यो। र जुन स्काई क्लब जुन सपोर्ट मलाई गर्यो, जुन आफ्नो म बिजनेसमा लाएँ, त्यसले गर्दा म पनि अहिले आफ्नो काम गरिरहेको छु। त दुईजना स्टाफ पनि बस्नुहुन्छ यहाँ। यहाँ आएर ट्रेनिङ लिएपछि मैले लेभलमा पनि पास गरेँ, त्यस पछाडि मलाई यहीँ रोजगार दिनुभएको छ। अहिले म रोजगारी बनेको छु, म आफ्नो खुट्टामा आफै उभिएर हिँड्न सक्ने भएको छु। यसको लागि म ओल्डमेन संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रूपन्देही जिल्लाका स्काई क्लबका सदस्यहरू पनि सामाजिक कार्यहरू र उद्यमशीलतामा अग्रसर भइसकेका छन्। चौतारी निर्माण, बाल विकास भवनको पर्खाल निर्माण, सडक बत्ती जडान, डस्टबिन व्यवस्थापन तथा विभिन्न साइनबोर्ड राखेर रूपन्देही स्काई क्लबका युवाहरू सामाजिक कार्यमा पनि सक्रिय छन्। बाख्रा पालन, सिलाई कटिङ, टर्की पालन, रेस्टुरेन्ट आदि व्यवसाय पनि सुरु गरेका युवाहरू सामाजिक सँगसँगै आर्थिक पाटो पनि बुलन्द बनाउँदै गएका छन्। स्काई क्लब चाहिँ अहिले नहुँदाखेरि हामी चाहिँ एसएलसीतिर बसेको हाम्रो केही महत्त्व हुन्न, तर चाहिँ स्काई क्लब आयो भने हाम्रो चाहिँ धेरै परिवर्तन पनि भयो। र स्काई क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै हृदयदेखि मैले बाख्रा बिजनेस प्लानिङ गरिरहेको छु र यसमा अहिले 7-8 मेरो बाख्राहरू भएको छन्, जसले गर्दा मलाई मेरो पढाइमा पनि निरन्तरता दिइरहेको छ। स्काई क्लब र ओल्ड भिजनको सहयोगले हामीलाई मेसिन प्राप्त भयो, यसले गर्दा हामीलाई धेरै नै सपोर्ट भएको छ। म धेरै मान्छेहरूले चिन्थेन अनि मैले पनि धेरैजनाले चिन्नुहुन्थेन, तर त्यसमा एकचोटि लिडरसिपको ट्रेनिङ लिइसकेपछि धेरैले मैले पनि चिन्न थाल्नुभयो। मैले पनि धेरैहरूसँग घुलमिल भएर धेरैले चिन्न थालेको छु। स्टुडेन्टहरू पढ्न आउँथेन, नास्ता खान ठाउँ थिएन, अनि गाउँपालिकामा काम गर्न मान्छेहरू आउँदा उनीहरूको पनि त्यो समस्या देखा पऱ्यो। उभिएर साइकलमा बस्ने, बाइकमा बसेर आफ्नो काम गर्ने, भुइँमा बस्ने त्यो राम्रो लागेन हामीलाई। त्यही भएर हाम्रो यो क्लबको सबै मिलेर, लिडर मेम्बरहरू मिलेर एउटा चौपारीको निर्माण गरियो, जस्तै म बसेकै छु त्यही चौपारी हो। सामाजिक उद्यमशीलता अन्तर्गत टर्की व्यवसाय गरिरहेका प्रवेश नेउपाने पनि स्काई क्लबमा आबद्ध भए पश्चात आफूमा धेरै परिवर्तन भएको महसुस गर्दछन्। जहाँ गए पनि एकदम एक्टिभ भएर चाहिँ काम गर्ने, बोल्न सक्ने, आफ्नो बोलीहरूको चाहिँ
राम्रोसँग राख्न सक्ने यताउति गर्न सक्ने भएको छु र यसैको दौडानमा चाहिँ बिजनेस सपोर्टको रूपमा चाहिँ मैले टर्कीको बच्चा चाहिँ मैले 20 सपोर्ट पाएको थिएँ। प्रवेशकी आमा प्रेम कुमारी पनि छोराको सामाजिक सँगसँगै आर्थिक पाटोमा पनि आएको चेतना र जागरुकता देखेर दङ्ग छिन्। यो स्काई क्लबमा लाएर पढाइ बिग्रिन्छ भनेर सोच्नुभयो होला, यो बिग्रिँदैन, यो पनि एउटा शिक्षा दिने अगाडि बढ्ने, यो पनि एउटा पढाइ नै हो। मलाई चाहिँ राम्रो काम लाग्छ, एकदम राम्रो लाग्छ मलाई, त्यस्तो यो अनर्थ हो भन्ने सोचाइ कहिल्यै पनि आएन। रूपन्देहीमा रेस्टुरेन्ट व्यवसाय गरिरहेका श्रीकेश गुप्ता स्काई क्लबमा आबद्ध भएपछि उद्यमशीलताको सपना पनि फराकिलो रूपमा देख्न थालेका छन्। स्काई क्लबको एउटा लिडर पनि भएँ अनि त्यो त्यहाँबाट मैले सहयोग पाएर आफ्नो यो सानो रेस्टुरेन्ट खोलेँ। रेस्टुरेन्टबाट मैले ढाबा खोल्ने विचार गरेछु, ढाबा खोलेपछि मैले फेरि होटलतिर लाग्नेछु। कलेजबाट फर्किएपछि त्यसै समय खेर फालिरहेका अदी बानियालाई स्काई क्लबले उद्यमशीलतातर्फ आकर्षित गरेको छ। उनले सुरु गरेको हाँस फर्म र माछा व्यवसायबाट आफ्नो भविष्य उज्जवल पनि देखेका छन्। स्काई क्लबले बोल्ने मात्र सिकाएन कि केही गर आफ्नो जीवन धान्नको लागि केही गर्न पनि सिकायो हामीलाई। यो हामीले जुन सञ्चालन गरेको छौँ हाँस फर्म अनि के भन्छन् यो पोखरीहरू, यो पनि हाम्रो स्काई क्लबकै देन हो। रोजगारीको अवसर पछ्याउँदै नेपाली युवाहरू विदेशिने क्रम बढ्दो छ। स्काई क्लबमा आबद्ध भएपछि युवाहरू नेपालमै रोजगारीको अवसरहरू पनि देख्न थालेका छन्। हाम्रो एउटा नैराश्यता हुन्छ नि युवामा, अब केही छैन नेपालमा भन्ने जस्तो एउटा नैराश्यता उत्पन्न भएको जुन अवस्थामा चाहिँ हामी अहिले यो ट्रेनिङबाट चाहिँ युवाहरूमा लगभग हाम्रो सबै साथीहरूमा होइन सबै साथीहरू हामी ग्यादरिङ हुन्छौँ यहाँ हुन्छ नि ट्रेनिङहरू लिन्छौँ। यसले चाहिँ अलिकति के चाहिँ प्रभाव पारेको छ भने ल है हामी पनि अब नेपालमा केही गर्न सक्छौँ भन्ने टाइपको होइन एउटा सोच चाहिँ विकास गरिएको छ। लमजुङ स्काई क्लबका सदस्यहरू कम्प्युटर मर्मत सम्बन्धी तालिम लिएपछि उनीहरूमा धेरै सिपको विकास भएको छ। सुरुवातमा कम्प्युटर सम्बन्धी सामान्य जानकारी पनि नभएका युवाहरू तालिम लिए पश्चात काम गर्न योग्य समेत बनेका छन्। प्रत्येक कम्प्युटरका पार्ट्सहरू हामी खोल्दै गयौँ, देखाउँदै झिक्दै देखाउँदै जाने क्रममा यस्तो हुन्छ है, यस्तो हुन्छ है, यस्तो रहेछ है, यसले के गर्ला भन्ने जति जिज्ञासाहरू थिए सारमा आइपुग्दा ती जिज्ञासाहरूको लगभग सबै जिज्ञासाहरूको समस्या समाधान भएको मैले पाएको छु। विभिन्न परियोजना मध्येको एक सामाजिक परियोजना मार्फत लमजुङका यी युवाहरूले पनि पानीपुरी तथा चटपटे व्यवसाय गरिरहेका छन्। एउटा समाज सेवा परियोजना अन्तर्गत हामीले यो परियोजना गरेका छौँ जुन चटपट पसल परियोजना, र यो चटपट पसल परियोजनाको उद्देश्य भनेको हामीले योबाट भएको केही प्रफिटहरू समाज सेवामै लगाएर समाजलाई नै विकास गर्ने उद्देश्यले हामीले यो पसल खोलेका हौँ। स्काई क्लबको गठनपछि युवाहरूको अग्रसरतामा भएका विभिन्न सामाजिक कार्यहरूबाट स्थानीयहरू पनि खुसी छन्। क्लबको यो भाइ बहिनीहरूले यहाँभन्दा पहिला अब हाम्रो क्लबमा आबद्ध नहुँदाखेरि भाइ बहिनीहरू त्यति अब सरसफाइहरू के गरेर कसो गर्ने भन्ने यिनीहरूलाई चाहिँ अब त्यति जनचेतना थाहा पनि थिएन। अहिले अब भाइ बहिनी आबद्ध हुँदाखेरि चाहिँ परिवर्तन अब धेरै नै भएको छ। सुरुवाती चरणमा स्काई क्लबको औचित्य र भूमिकाका बारेमा बुझाउन गाह्रो भए पनि हालसम्म आइपुग्दा स्काई क्लबले सकारात्मक छाप छोड्न सफल भएको छ। सुरुमा चाहिँ के हो स्काई भनेको आकाश हो भनेर चाहिँ हामीलाई सोध्ने गरिन्थ्यो, तर चाहिँ यो त होइन रहन्छ, यसले चाहिँ राम्रो काम गर्ने रहेछ, स्किल एन्ड नलेज फर युथ, इकोनोमिक इम्पावरमेन्टहरूको त युथहरूलाई चाहिँ आर्थिक क्रियाकलापसँग जोड्ने, उनीहरूको सशक्तिकरण गर्ने, उनीहरूलाई क्षमतावान बनाउने एउटा चाहिँ प्रोजेक्ट, राम्रो प्रोजेक्ट लन्च भएको रहेछ। एउटा चाहिँ माहौल ल्याएको छ स्काई लमजुङमा आबद्ध, यो स्काई क्लबमा आबद्ध युवाहरूमा चाहिँ क्षमता विकास भएको छ भन्ने कुराहरू चाहिँ यो स्टेकहोल्डरबाट सुन्न पाउँदाखेरि हामीलाई चाहिँ खुसी भएको छ। सामाजिक सक्रियता सँगसँगै युवाहरूलाई आर्थिक रूपमा पनि सबल बनाउने स्काई क्लबको उद्देश्य हो। स्काई क्लब गठन भएका 4 जिल्लालाई समग्र रूपमा नियाल्दा स्काई क्लब आफ्नो लक्ष्य पूरा गर्न र सकारात्मक सन्देश प्रवाह गर्न सफल भएको छ।